ब्रह्मा बाबा आंखों के सामने से आंखों में तुम समाये थे आज ही के दिन। ओ प्राण प्यारे बाबा प्राणों को करके अर्पण संपूर्णता को पाए थे आज ही के दिन। ओ प्यारे ब्रह्मा बाबा समाये थे आज ही के दिन। 18 जनवरी 18 जनवरी 18 जनवरी आज ही के दिन। कहते हैं त्याग तप किसको सब करके वो सिखलाया। कहते ही नहीं थे बाबा सब करके भी दिखलाया। कहते हैं त्याग तप किसको सब करके वो सिखलाया। कहते ही नहीं थे बाबा सब करके भी दिखलाया। उदाहरण दिखलाए आज ही के दिन। आंखों में तुम समाये थे आज ही के दिन। ओ प्यारे ब्रह्मा बाबा आंखों के सामने से आंखों में तुम समाये थे आज ही के दिन। ओ प्यारे ब्रह्मा बाबा ब्रह्म बाबा ओ प्राण प्यारे बाबा ब्रह्म बाबा। सागर छलका तो स्नेह से भर गई अखियां। हम सबको पावन करके बह चली नयन से नदियां। प्यार का सागर छलका तो स्नेह से भर गई अखियां। हम सबको पावन करके बह चली नयन से नदियां। शिव सागर में समाए आज ही के दिन। आंखों में तुम समाये थे आज ही के दिन। ओ प्यारे ब्रह्मा बाबा आंखों के सामने से आंखों में तुम समाये थे आज ही के दिन। ओ प्यारे ब्रह्मा बाबा ओ प्यारे
प्रत्यक्ष करने सब दे दी जिम्मेदारी, ले हाथों को हाथों में शक्तियां सौंप दी सारी। बच्चों को प्रत्यक्ष करने सब दे दी जिम्मेदारी, ले हाथों को हाथों में शक्तियां सौंप दी सारी। आकारी रूप सजाए आज ही के दिन, आंखों में तुम समाए थे आज ही के दिन। ओ प्यारे ब्रह्मा बाबा, आंखों के सामने से आंखों में तुम समाए थे आज ही के दिन। ओ प्राण प्यारे बाबा, प्राणों को करके अर्पण संपूर्णता को पाए थे आज ही के दिन। ओ प्यारे ब्रह्म बाबा, ओ प्यारे ब्रह्म बाबा, ओ प्राण प्यारे बाबा ब्रह्म बाबा। ओ प्यारे ब्रह्म बाबा, ओ प्यारे ब्रह्म बाबा, ओ प्राण प्यारे बाबा ब्रह्म बाबा। ओम शांति, ओम शांति, ओम शांति। आज बाबा को विशेष 18/1/2021 को ब्रह्म बाबा को अनमोल महावाक्य। आज 18 जनवरी विशेष, यो जनवरी महीना को 18 तारिक ब्रह्म बाबाले देह त्याग गरेको दिन। विशेष हामी सबै ब्राह्मण बच्चाको लागि विशेष प्रेरणाको दिन आज। त आजको दिनमा बाप दादाको यो अनमोल महावाक्य खास गरी 18 जनवरीकै दिनलाई सुनाउनको लागि बाबाको लागि यादमा यो स्मृतिमा मुरली सुन्नको लागि यो मुरली विशेष मधुबनदेखि आएको छ। 18/1/2021 18 जनवरी पिताश्री जी के पुण्य स्मृति दिवस पर प्रातः क्लास में सुनाने के लिए बाप दादा के अनमोल महावाक्य। सारमा छ, मीठे बच्चे, एक बाप की याद से तुम्हें सुप्रीम बनना है। एक बाप की याद से तुम्हें सुप्रीम बनना है, तो भूले चुके भी किसी और को याद नहीं करना। भूले चुके भी किसी और को याद नहीं करना। बाबाले भन्नुभयो हामी हरेक मनुष्य आत्मालाई बाबा समान बन्नु छ। बाबा सुप्रिम हुनुहुन्छ, त हामी आत्मा पनि सुप्रिम बन्नको लागि बस एक बाबालाई याद गर्ने हो। गल्तीले पनि अरू कोही विशेष देहधारीलाई याद गर्ने होइन। ब्रह्म बाबाले खुद आफै भन्नुहुन्छ, बच्चे मलाई याद नगर, मैले पनि शिव बाबालाई याद गर्छु, तिमीले पनि शिव बाबालाई याद गर। परमपिता परमात्मा शिव बाबालाई हामी सबैले याद गर्ने हो। अनि हामी हरेक आत्मा बाबा जस्तै परम पवित्र बन्छौँ। हामी आत्माको पहिलाको अवस्थालाई हामीले प्राप्त गर्न सक्छौँ। ओम शान्ति। आजको मुरलीमा प्रश्न उत्तर छैन। विशेष बाबाले आज हामीलाई भन्दै हुनुहुन्छ, बेहद का बाप बैठ बच्चों को समझाते हैं, मीठे बच्चे अपने को आत्मा समझ, मुझ बाप को याद करो और अपने घर को याद करो। उनको कहा ही जाता है टावर ऑफ साइलेंस। हाम्रो घर परमधाम अर्थात टावर ऑफ साइलेंस, टावर ऑफ सुख। टावर बहुत ऊंचा होता है, तुम वहाँ जाने के लिए पुरुषार्थ कर रहे हो। ऊंचते ऊंच टावर ऑफ साइलेंस में तुम कैसे जा सकते हो, यह भी टावर में रहने वाला बाप बैठ सिखलाते हैं। परमधाम में रहने वाला परम पिता परमात्मा बाबा यति बेला ब्रह्मा को तन में आएर
हामी हरेक मनुष्य आत्माहरूलाई ब्राह्मण बच्चाहरूलाई सिकाउँदै हुनुहुन्छ कि तिमी पनि त्यो टावरमा परमधाममा जानुको योग्य कसरी बन्छौ। शान्तिधाम जसलाई भनिन्छ, त्यो शान्तिधाम परमधाममा जानको लागि, उच्च टावरमा जानको लागि, त्यो शान्तिको अनुभूति गर्नको लागि हैन बाबाले हामीलाई सिकाउँदै हुनुहुन्छ। विधि बाबाले बताउनु भयो कि बच्चे अपने को आत्मा समझो, हम आत्मा शांति धाम के निवासी हैं, वह है बाबा का घर, यह चलते फिरते आदत डालनी है। मैं आत्मा हो, परम पिता परमात्मा को बच्चा हूँ, शांति धाम को निवासी हूँ, शांति को सागर परमात्मा को बच्चा हूँ, शांति स्वरूप हैन म आत्मा हूँ। यो अभ्यास हामीले गर्दै गर्ने हो। अपने को आत्मा समझो और शांति धाम सुख धाम को याद करो। बाप जानते हैं इसी में मेहनत है, किनकि हामीलाई यो संसारमा देखेको सुनेको कुराहरू यादै राख्ने हुन्छ। त्योबाट पर रहेर आफ्नो स्मृतिलाई परमधाममा पुर्याउनु, बाबामा पुर्याउनु, यसमा नै हामीलाई मेहनत लाग्छ। किनकि देखेको सुनेको कुरा छिटै याद आउँछ। यो बाबाले सिकाएको कुराहरूलाई यो सधैँ देखिरहने बाहिर साकारी कुराहरू छैन, सूक्ष्म यस्तो सूक्ष्म ज्ञान बाबाले हामीलाई दिनुभएको छ र सत्य यथार्थ त्यो धामको बाबाले परिचय दिनुभएको छ। त्यहाँ बुद्धि लगाउनको लागि के मेहनत हामीले गर्नुपर्छ। जो आत्मा अभिमानी होकर रहते उनको कहा जाता है महावीर। शरीर बढी याद आउँछ, शरीरको नाता सम्बन्ध बढी याद आउँछ, शरीरलाई चाहिने कुराहरू बढी याद आउँछ। योभन्दा पर शरीरलाई सञ्चालन गर्नेलाई म आत्मा हुँ, यो आत्मिक स्मृतिमा रहन, आत्मा अभिमानी बनेर हरेक कर्म गर्न र एक आपसमा पनि आत्मिक रूपमा आत्मिक दृष्टि राख्नको लागि अभ्यास गर्नुपर्छ। जो यो अभ्यासमा पक्का बन्छ, आत्मिक स्थिति बन्छ, आत्म अभिमानी हुन्छ, बाबा उसलाई भन्नुहुन्छ बच्चे महावीर। जो बच्चाको स्थिति आत्म अभिमानी हुन्छ उनको कहा जाता है महावीर। याद से ही तुम महावीर सुप्रीम बनते हो। सुप्रीम अर्थात शक्तिवान। बच्चों को खुशी होनी चाहिए। स्वर्ग का मालिक बनाने वाला बाबा, विश्व का मालिक बनाने वाला बाबा हमको पढ़ा रहे हैं। आत्मा की बुद्धि चली जाती है बाबा की तरफ। यो मुरली सुन्दै गर्दा हामीलाई पढाउनेवाला को? शिव बाबा। त हाम्रो बुद्धि शिव बाबाको तर्फ जान्छ। जसरी स्कुलमा जुन विषय हामी पढ्दै गर्छौँ त्यो पढाउनेवाला टिचर याद आउँछ नि, फलानु सरले यो विषय पढाउनुहुन्छ। हरेक स्कुलमा विद्यार्थीहरूलाई आफ्नो त्यो सम्बन्धित टिचरको याद आउँछ। त्यस्तै यहाँ बाबाले हामीलाई यो आत्माको ज्ञान दिनुभएको छ, परमात्माको ज्ञान दिनुभएको छ, सारा विश्वको ज्ञान दिनुभएको छ, विश्वको मालिक बन्ने विधि बताउँदै हुनुहुन्छ। त हामी आत्माले जति यो मुरली सुन्दै गर्छौँ, यो चिन्तन गर्छौँ, त्यति यो पढाउनेवाला सिकाउनेवाला बाबातर्फ बुद्धि जान्छ। यह है आत्मा का लव एक बाप के साथ। जहाँ प्यार हुन्छ त्यहाँ याद हुन्छ। त बाबाले भनेको कुरा याद गर्नु भनेको बाबासँग प्यार जुड्दै जानु हो। आत्मा का लव एक बाबा के साथ। सवेरे सवेरे उठ बाबा से मीठी मीठी बातें करो। बाबा आपकी तो कमाल है। क्या कमाल है बाबा की? बाबाले भन्नुहुन्छ बिहान बिहान उठ, बाबा गुड मर्निङ। बाबालाई प्यारसँग याद गर्छौँ, बाबासँग कुराकानी गर्छौँ, भन्छौँ बाबा हैन आपकी कमाल है। के कमाल होला? बाबाले के कमाल गर्नुभयो? स्वप्न में भी नहीं था कि आप हमको स्वर्ग का मालिक बनाएंगे। हामी नै मनुष्य आत्मा देवी देवता बन्न सक्छौँ भन्ने कुरा, स्वर्गको मालिक बन्न सक्छौँ भन्ने कुरा हामीले पहिला सोचेका थियौँ त? सपनामा पनि देखेनौँ, कहिले पनि ख्याल आएन। यो रियल रहेछ जो बाबाले अहिले हामीलाई बनाउँदै हुनुहुन्छ। बाबा हम आपकी शिक्षा पर जरूर चलेंगे, कोई भी पाप का काम नहीं करेंगे। क्या नहीं करेंगे? कोई भी पाप का काम नहीं करेंगे। बिहान बिहान उठेर बाबालाई याद गर्ने, बाबासँग यसरी प्रतिज्ञा गर्ने, अनि बाबाले भन्नुहुन्छ तथास्तु। बाबाको वरदान हामीलाई प्राप्त हुन्छ। हामीले जस्तो सङ्कल्प गर्छौँ त्यस्तै प्राप्ति हुन्छ। बाबा यस्तो गर्न कहाँ सकिन्छ र भन्यो भने तथास्तु।
होइन बाबा म यो गलत गर्दिनँ, म श्रेष्ठ कर्म गर्छु, तथास्तु। त बाबा भन्नुहुन्छ सबेरे उठ, बाबासँग यसरी मिठो मिठो कुराकानी गर। यो विधि बाबाले हाम्रो कल्याणको लागि सिकाउँदै हुनुहुन्छ। बाबा जैसे पुरुषार्थ करते हैं बच्चों को भी सुनाते हैं। शिव बाबा को तो इतने ढेर बच्चे हैं, ओ ना तो होगा ना। शिव बाबाको यति धेरै हामी बच्चाहरू। शिव बाबाले ब्रह्मा तनद्वारा ज्ञान दिनुभयो। ब्रह्म बाबाले कस्तो पुरुषार्थ गर्नुभयो त्यो अनुभव ब्रह्म बाबाको पनि हामीले सुनेर ब्रह्म बाबाले गरे जस्तै पुरुषार्थ गर्न सक्छौँ। कितने बच्चों की संभाल होती है, यहाँ तुम ईश्वरीय परिवार में बैठे हो। बाबा सम्मुख बैठा है, तुम्ही से खाऊं, तुम्ही से बैठूं। तुम जानते हो शिव बाबा इसमें आकर कहते हैं, किसमें आकर? ब्रह्मा के तन में आकर कहते हैं, मीठे बच्चे मामेकम याद करो। देह सहित देह के सभी संबंधों को भूल जाओ। बाबाले हामीलाई के सिकाउनु भयो? बच्चे देह सहित देह के सभी संबंधों को भूल जाओ। यह अंतिम जन्म है, यह पुरानी दुनिया, पुरानी देह खलास हो जानी है। कहावत भी है ना, आप मोए मर गई दुनिया। यो दुनिया त यसै पनि अन्तिममा खतम भएर जानेछ। अनि हामी हरेक मनुष्य आत्मा पनि जब शरीरमा आयौँ, हाम्रो जन्म भयो, मृत्यु त हामी हरेकको निश्चित छ। यो सत्य हो, एक दिन त हामीलाई मर्नु नै छ, अर्थात् आत्माले देहलाई त्याग त गर्नु नै छ। तर जबसम्म आत्मा यो देहमा छ, हामी कसरी जिउने, हैन, के याद गर्ने, कस्तो चिन्तन गर्ने, कस्तो व्यवहार गर्ने, यो सही कुराहरू हामीले जान्नुपर्छ। यो सत्य कुरालाई जानेर हामीले व्यवहार गर्छौँ भने यो आँखाले देखेको चिजहरू, देह, देहको सम्बन्ध, यो सबै कुराहरू, सम्बन्धीहरू, सम्पत्तिहरू फीका लाग्छ। त्यहाँबाट हाम्रो नयाँ जीवन सुरु भयो। जब यो दुनियाँमा नै हाम्रो माया, ममत्व, मोह, लगाव छुट्दैन भने हाम्रो नयाँ जीवन सुरु हुँदैन, हाम्रो शुद्धिकरण सुरु हुँदैन आत्माको। त्यसकारण बाबाले हामीलाई सिकाउनु भएको, तिमीले पहिला बिर्स त, तिमीले भुल त, जहाँ तिमीले भुल्छौ तिम्रो लागि यो दुनियाँ मरे समान छ, खतम भए समान छ। मन बुद्धिलाई यसरी सत्यतर्फ, रियल वास्तविक कुरा के हो त्यो तर्फ लगाएर हामीले चिन्तन गर्ने गऱ्यौँ, व्यवहार गर्ने गऱ्यौँ भने हामीबाट यो लोभ, मोह, अहङ्कार, जति पनि यो विलासी चिजप्रतिको जो एउटा लगाव छ, यो सबै कुराहरू, यो विकारसँगको जो लगाव छ, सबै कुराहरू कम भइहाल्छ। आज सबै कुरा हामीले बाहिरी कुरालाई मात्रै बढी महत्त्व दिनाले यो सबै विकार आएको हो नि। त्यसकारण बाबाले हामीलाई विधि सिकाउँदै हुनुहुन्छ, तिमीले देह र देहको सम्बन्धलाई भुल, तिमी आफू यो सबै कुराबाट पर रहनेको, यो बाबाको यादमा रहनेको, सत्य कुराको यादमा रहनेको यो अभ्यास तिमीले गर। पुरुषार्थ के लिए थोड़ा सा संगम का समय है। मनुष्य आत्माले जति लामो सपना देखेर दुनियाँको यो सबै कुरा धेरै हासिल गर्ने गरेर अगाडि बढे पनि अब समय छैन र कोही मनुष्यको हातमा छैन यो कुरा। अब यो दुनियाँ यस्तो अन्तिम चरणमा छ, केही मात्र यो समय छ, अवसर छ। यति बेला हामीले आफूलाई पुण्य आत्मा बनाउनको लागि थोरै यो संगमको समय छ। बच्चे पूछते हैं, बाबा यह पढ़ाई कब तक चलेगी? जब तक दैवी राजधानी स्थापन हो जाए तब तक सुनाते रहेंगे, फिर ट्रांसफर होंगे नई दुनिया में। यह पुराना शरीर है, कुछ न कुछ कर्म भोग तो चलता रहता है। पुरानो शरीर हो, केही न केही तलमाथि हुन्छ, सबै कुरा भने जस्तो प्राप्त हुँदैन। तब पनि हामीले स्मृतिमा यो नयाँ दुनियाँ, दैवी दुनियाँलाई याद गर्दै आफ्नो संस्कारलाई दिव्य बनाउनतर्फ हामीले ध्यान दिनुपर्छ। इसमें बाबा मद्दत करे यह उम्मीद नहीं रखनी चाहिए। मेहनत हामी आफूले गर्नुपर्छ। पढाउने काम टिचरको हो, तर नम्बर टिचरले बढी दियोस् भनेर आशा गरेर हुन्छ त? मैले पढ्नुपर्छ राम्रोसँग भनेर पढ्यौँ भने हामी राम्रोसँग पास हुन सक्छौँ। त्यस्तै यहाँ पनि बाबाले हामीलाई यो ज्ञान दिनुभएको छ, तर बाबाले मेरो सबै रोग ठिक गरिदियो हुन्थ्यो, बाबाले मेरो सबै कारोबार बनाइदियो हुन्थ्यो, मिलाइदियो हुन्थ्यो, त्यो होइन। हाम्रो पुरानो हिसाब किताब छ, कर्म भोग छ, तलमाथि हुन्छ। जे भए पनि यसलाई स्वीकार्नुपर्छ।
यसलाई हामीले यो कुराहरू सबै कुरा जीवनमा सबै कुरा तलमाथि हुन्छन् भनेर यसलाई पोजिटिभ तरिकाले आफ्नो मन र स्थिति नबिग्रिने तरिकाले स्वीकार्नुपर्छ। सबै बाबाले ठिक गरिदिए हुन्थ्यो, बाबा भन्नुहुन्छ यो उम्मीद नराख। देवाला निकला, बीमार हुआ, बाप कहेंगे यह तुम्हारा हिसाब किताब है। हाँ, फिर भी योग से आयु बढ़ेगी। अपनी मेहनत करो, कृपा मांगो नहीं। बाबा को जितना याद करेंगे इसमें ही कल्याण है। जितना हो सके योग बल से काम लो। मेहनत जति गर्छौँ, हामी जति ज्ञानको चिन्तन गर्छौँ, योग गर्छौँ, अवश्य पनि हाम्रो जो इच्छा राखेका छौँ माग्छौँ बाबासँग, त्यो केही न केही प्राप्ति हामीलाई जरुर हुन्छ। तर बढीभन्दा बढी नहुने कुरा हामीले माग्छौँ त्यो त पुरा हुँदैन नि। गाते भी है ना मुझे पलकों में छिपा लो, प्रिय चीज को नूरे रतन प्राण प्यारा कहते हैं। यह बाप तो बहुत प्रिय है परंतु है गुप्त। उनके लिए लव ऐसा होना चाहिए जो बात मत पूछो। जसरी कोही व्यक्तिको प्रति चिजको प्रति जो लगाव हुन्छ, प्यार हुन्छ, यो चिज मलाई खानै पर्छ, यो चिज मलाई लगाउन मन लागेको छ, यो व्यक्तिसँग मलाई बस्न मन लागेको छ, जस्तो व्यक्तिको प्रति चिजको प्रति प्यार भए जस्तै यो चिज त देखिने कुरा छ। बाबा हुनुहुन्छ अति सूक्ष्म, अति गुप्त तर सत्य हुनुहुन्छ। त बाबासँग उत्तिकै प्यार हुनुपर्छ जो बाबाको याद आइराखोस्। बाबा भन्नुहुन्छ बाबा से लव ऐसा होना चाहिए। बाबा को तो बच्चों को तो बाप को पलकों में छिपाना पड़े। पलके यह कोई आंखें नहीं, यह तो बुद्धि में याद रखना है। मोस्ट बिलव्ड निराकार बाप हमें पढ़ा रहे हैं। वह ज्ञान का सागर, सुख का सागर है, प्यार का सागर है। निराकार बाबा, परम पिता परमात्मा शिव बाबा ज्ञान को सागर, सुख को सागर, प्यार को सागर हुनुहुन्छ। ऐसे मोस्ट बिलव्ड बाप के साथ कितना प्यार चाहिए। अब हामीले सोचौँ हाम्रो बाबाको प्रति कति प्यार छ। प्यारको निशानी बाबाले कतिपय मुरलीमा हामीलाई बताउनुहुन्छ। जहाँ प्यार हुन्छ त्यहाँ याद हुन्छ। त्यस्तै उसले भनेको सबै कुराहरू जीवनमा लागू गर्न मन लाग्छ जहाँ प्यार हुन्छ। तो बच्चों की कितनी निष्काम सेवा बाबा करते हैं। पतित शरीर में आकर तुम बच्चों को हीरे जैसा बनाते हैं। कितना मीठा बाबा है। तो बच्चों को भी ऐसा मीठा बनना है। कैसा मीठा? बाबाले आएर हामीलाई निष्काम सेवा गरिरहनु भएको छ। हाम्रो कल्याण अर्थ बाबाले पढाइरहनु भएको छ। बाबाले यसको सेवा गरे बापत यसको फल बाबाले केही लिनुहुन्न। हामीले पनि जे पनि कर्महरू राम्रो गर्दै जान्छौँ, पुण्य कर्म गर्दै जान्छौँ। मैले यति गरेपछि मैले यति पाउनुपर्ने भनेर अपेक्षा नराखिकन, कुनै पनि स्वार्थहरू मिक्स नगरिकन श्रेष्ठ कर्म गर्दै गर्दै जान्छौँ भने हामीलाई त स्वतै कर्मको फल त प्राप्त हुन्छ नै हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ बाबा समान बनना चाहिए। कितना नीर अहंकार से बाबा तुम बच्चों की सेवा करते हैं, तो तुम बच्चों को भी इतनी सेवा करनी चाहिए। श्रीमत पर चलना चाहिए। कहाँ अपनी मत दिखाई तो तकदीर को लकीर लग जाएगी। तुम ब्राह्मण ईश्वरीय संतान हो, ब्रह्मा की औलाद भाई बहन हो, ईश्वरीय पुत्र पुत्रियां हो, उनसे वर्षा ले रहे हो। जितना पुरुषार्थ करेंगे उतना पद पाएंगे। इसमें साक्षी रहने का भी बहुत अभ्यास चाहिए। बाबा कहते मीठे बच्चे, हे आत्माएं मामे कम याद करो। भूले चुके भी बाबा के सिवाय कोई को याद नहीं करना। बाबा के भन्दै हुनुहुन्छ जानी बुझी त गर्ने कुरै छैन। बिर्सेर पनि कोही देवधारीको प्रति हाम्रो लगाव हैन, ऊ नभए कामै नचल्ने, त्यस्तो प्रकारको याद आउने झलझली त्यो अवस्था हुनु नै भएन। बाबा भन्नुहुन्छ भूले चुके भी बाबा के सिवाय कोई को याद नहीं करना। तुम्हारी प्रतिज्ञा है बाबा मेरे तो एक ही आप हो। हम आत्मा है, आप परमात्मा हो, बस दूसरा कोई नहीं। आपसे ही वर्षा लेना है, आपसे ही राजयोग सीख रहे हैं, जिससे राज्य भाग्य पाते हैं। मीठे बच्चे तुम जानते हो यह अनादि ड्रामा है।
इसमें हार जीत का खेल चलता है। जो होता है वह ठीक है। क्रिएटर को ड्रामा जरूर पसंद होगा ना। यो ड्रामामा हरेक एक्टरको आफ्नो आफ्नो एक्ट छ। ड्रामामा कुनै कुराहरू सिन हामीलाई मन परेन भने के यस्तो ड्रामा बन्यो होला भन्नु पनि के भयो त बाबाको प्रति निश्चयको कमी हुन्छ। क्रिएटर बाबा त बाबा बन्नुहुन्छ। क्रिएटर को ड्रामा जरूर पसंद होगा ना, तो क्रिएटर के बच्चों को भी पसंद होगा। जो बाबा को पसंद तो बच्चा लाई पसंद। इस ड्रामा में बाबा एक ही बार बच्चों के पास बच्चों की दिल व जान, सीख व प्रेम से सेवा करने आते हैं। बाप को तो सब बच्चे प्यारे होते हैं। तुम जानते हो सतयुग में भी सब एक दो को बहुत प्यार करते हैं। जानवरों में भी प्यार रहता है। ऐसे कोई जानवर नहीं होते जो प्यार से न रहे। यहाँ त एउटा जानवरले अर्को जानवरलाई खाइदिएको हुन्छ हैन। डर हुन्छ एक आपसमा जङ्गलमा पनि। यस्तै मनुष्य मनुष्यको बीचमा पनि प्यार छैन। आज एक आपसमा बस्न डर छ। तर सतयुगमा बाबा भन्नुहुन्छ एक आपसमा मनुष्य आत्माको यस्तो प्यार छ जो कि लगावयुक्त प्यार पनि होइन। टाढा हुँदा शरीर छोडेर दुःख लाग्ने रुनु पर्ने त्यस्तो लगाव पनि छैन। प्यार जरुर छ। शुद्ध प्यार छ। आत्मिक प्यार छ एक आपसमा। जानवर पशु पक्षीको बीचमा पनि प्यार छ। त्यही भएर सत्यको बारेमा गायन पनि छ। गाई र बाघले पनि एउटै तलाउमा पानी पिउँथे गरे सतयुगमा। यहाँ त्यस्तो हुन सक्छ त? सक्दैन। तो तुम बच्चों को यहाँ मास्टर प्यार का सागर बनना है। अब त्यही प्यारको संस्कार हामीले बनाउनु छ। प्रकृतिको प्रति प्यार, पशु पक्षी जनावरको प्रति प्यार, मनुष्यको एक आपसमा प्यार हैन, आत्मिक प्यार, यो संस्कार बाबा हामीमा भर्दै हुनुहुन्छ। त्यसकारणले हत्या गरेर, हिंसा गरेर, कसैलाई दुःख दिएर, ढाँटेर, छलेर, ठगेर हामीले आफ्नो शरीर निर्वाह गर्ने होइन। आफ्नो जिब्रोको स्वाद पूरा गर्ने होइन। यही कुरा बाबाले हामीलाई यहाँ सिकाइरहनु भएको हुन्छ। यहाँ बनेंगे तो वह संस्कार अविनाशी बन जाएंगे। बाबा कहते कल्प पहले मिसल हूँ बहु फिर से प्यारा बनाने आया हूँ। कभी किसी बच्चे का गुस्से का आवाज़ सुनते हैं तो बाबा शिक्षा देते हैं, बच्चे गुस्सा करना ठीक नहीं है। बाबाले के शिक्षा दिनुहुन्छ? बच्चे गुस्सा करना ठीक नहीं है। इसमें तुम भी दुखी होंगे और दूसरों को भी दुखी करेंगे। जसले गुस्सा गर्यो, जसलाई रिस उठ्यो हैन, जो रिसायो ऊ आफूलाई पनि दुःख और जसको प्रति उसले त्यो व्यवहार गर्यो उसलाई पनि दुःख। बाबा सदाकाल का सुख देने वाला है, तो बच्चों को भी बाबा समान बनना है। एक दो को कभी दुख नहीं देना है। तुम बच्चे जानते हो शिव बाबा है सुबह का साई, रात को दिन अथवा सवेरा बनाने वाला है। साई कहा जाता है बेहद के बाबा को। वह एक ही साई बाबा भोलेनाथ शिव बाबा है। नाम ही है भोलानाथ। भोली भोली कन्याओं माताओं पर ज्ञान का कलश रखते हैं। कितना सहज उपाय बताते हैं। कितना प्यार से तुम्हारी ज्ञान की पालना करते हैं। आत्मा को पावन बनाने के लिए बाबा कहते बच्चे याद की यात्रा में रहो। योग का स्नान करना है। आत्मालाई पावन बनाउनको लागि बाबाले विधि के बताउनु भयो। योगको स्नान गर, यादको यात्रा गर। आज तीर्थ यात्रा गर्ने, गङ्गामा स्नान गर्ने, कति भावनाले आफूलाई पुण्य आत्मा बनाउनको लागि भक्त आत्माले गरिरहेका हुन्छन्। वास्तवमा आत्मा शरीरलाई कष्ट दिएर, शरीरलाई पखालेर आत्मा त पुण्य बन्दैन नि। त्यसकारण बाबाले हामीलाई यहाँ भन्नुभएको छ ज्ञान योगको स्नान गर। ज्ञान है पढ़ाई, योग स्नान से पाप भस्म होते हैं। अपने को आत्मा समझने का अभ्यास करते रहो तो यह देह का अहंकार बिल्कुल टूट जाए। योग से ही पवित्र सतोप्रधान बन बाबा के पास जाना है। कई बच्चे इन बातों को अच्छी रीति समझते ही नहीं है। सच्चा सच्चा अपना चाट बताते ही नहीं है। आधा कल्प झूठी दुनिया में रहे तो झूठ जैसे कि अंदर जम गया है। झूठे राम्रो लाग्ने
हैन। झुट बोल्न पनि सजिलै बोल्दिने, यसो झुट बोलेको भन्दा पनि अथनी भएर भित्रदेखि त्यो एउटा स्वीकारकोपना नहुने, डर पनि नहुने, अनि त्यो आफूलाई सुधार्न पनि मन नलाग्ने, जस्तो कि आधा कल्प झुठो दुनियाँ हैन। द्वापर कलियुगको यो असर मनुष्य आत्मामा यति गहिरो परेको छ। सच्चाई से अपना चार्ट बाबा को बताना चाहिए, चेक करना है। हम पौना घंटा बैठे, इसमें कितना समय अपने को आत्मा समझ बाबा को याद किया। रातो बत्तीको मुनि न सङ्गठनमा योगको टाइममा बस्न त बस्यौँ, चिन्तन कस्तो रह्यो त हैन। बाबाले भन्नुहुन्छ तिमी चलो आधा घन्टा बस्यौ, पौना घन्टा बस्यौ, त्यसमा आफूलाई आत्मा सम्झेर बाबालाई याद कति गर्यौ त। कईयों को सच बताने में लज्जा आती है, यह तो झट सुनाएंगे कि इतनी सर्विस की, इतने को समझाया, परंतु याद का चाट कितना रहा। देखिने सेवाहरू हो, मैले यति सेवा गरेँ, फलानालाई यसरी ज्ञान दिएँ, मैले होइन। हरेक कुराहरूको सेवाको समाचार त हामीले सजिलै सुनाउँछौँ, तर योगको चाट बताउँदाखेरि योगको अवस्था ठिक भएन भने कतिपय बच्चाहरूले सही बताउँदैनन्। बाबा भन्दै हुनुहुन्छ वह सच नहीं सुनाते, याद में न रहने का कारण तुम्हारा किसी को तीर नहीं लगता है। सुनाउनु त सुनायो कति धेरैलाई, तर योग युक्त भएर सुनाएनौ भने त्यसको प्रभाव पनि पर्दैन। ज्ञान तलवार में जौहर नहीं भरता। कोई कहते हम तो निरंतर याद में रहते, बाबा कहते वह अवस्था है ही नहीं। भन्नमा त भन्यो मैले कसलाई याद गर्छु र, सधैँ बाबालाई याद गर्छु, तर बाबा मान्नुहुन्न। त्यो अवस्था भयो भने योगयुक्त निरन्तर बाबाको यादमा रहेको अवस्थाको चलन कस्तो हुन्छ देखेर पनि थाहा लाग्छ। निरंतर याद रहे तो कर्मातीत अवस्था हो जाए, ज्ञान की पराकाष्ठा दिखाई दे, इसमें बड़ी मेहनत है। विश्व का मालिक ऐसे ही थोड़े बन जाएंगे, एक बाबा के सिवाय और कोई की याद न रहे, यह देह भी याद न आए, यह अवस्था तुम्हारी पिछाड़ी को होगी। याद की यात्रा से ही तुम्हारी कमाई होती रहेगी। अगर शरीर छूट गया फिर तो कमाई कर नहीं सकेंगे, भल आत्मा संस्कार ले जाएगी, परंतु टीचर तो चाहिए ना जो फिर स्मृति दिलाए। बाबा घड़ी घड़ी स्मृति दिलाते रहते। ऐसे बहुत बच्चे हैं जो गृहस्थ व्यवहार में रहते, नौकरी आदि भी करते और ऊंच पद पाने के लिए श्रीमत पर चल अपना भविष्य भी जमा करते रहते हैं। बाबाको त यहाँ दुई प्रकारको बच्चा छ। एउटा छ जसले घर गृहस्थलाई त्यागेर बाबाको सेवालाई अगाडि बढाउनको लागि आफ्नो जीवन दिएको छ, पुरा जीवन समर्पित गरेको छ, जो मधुवनमा बसेको छ, बाबाको सेन्टरभित्र बसेको छ। एक थरी बच्चा हुन्छ जो घर गृहस्थमा रहेर आफ्नै घर कारोबार सम्हाल्दै दिनौँ बाबाको घरमा आएर मुरली सुनेर जाने। दुई प्रकारको बच्चामा बाबा भन्नुहुन्छ जो बाबाको श्रीमत अनुसार जसले आफ्नो सबै कुराहरू गर्छ उसले आफ्नो भविष्यको लागि पनि कमाई गरिरहेको छ हैन। आफ्नो त्यहाँबाट कुनै प्रकारले आफ्नो बल बुद्धि विशेषता चाहे स्थूल कमाई हो, सूक्ष्म गुणहरू हो, बाबाको कार्यको लागि पनि प्रयोग गरेको छ, उसले भविष्यमा जमा गरिरहेको छ। बाबा से राय लेते रहते, पैसा है तो उसको सफल कैसे करे हैन। व्यर्थ कुराहरूमा बर्बाद नगरिकन बाबाको सेवा अगाडि बढाउनको लागि उसले आफ्नो सफल गरिरहेको हुन्छ। बाबा कहते बच्चे सेन्टर खोलो जिससे बहुत कल्याण हो। जसले राय लिन्छ त्यो बच्चालाई बाबाले राय दिनुहुन्छ सफल गर्नको लागि। मनुष्य दान पुण्य आदि करते हैं ना, दूसरे जन्म में उसका फल मिलता है। तुमको भी भविष्य 21 जन्मों के लिए राज्य भाग्य मिलता है। जसरी बाहिर कति भावनाले मनुष्य आत्माले दुखी गरिबहरूको सेवा गरिरहेका हुन्छन्, मन्दिर मस्जिदहरू बनाइरहेका हुन्छन्, स्कुल कलेजहरू बनाइरहेका हुन्छन्, त्यसमा मद्दत दिइरहेका हुन्छन् ताकि अर्को जन्ममा प्राप्ति हुन्छ, पुण्य हो, राम्रो कर्म बनेर। त्यस्तै यहाँ यो बाबाको यो महान कार्यलाई अगाडि बढाउनको लागि जो बच्चाले आफूले यसरी सफल गरिरहेको हुन्छ, बाबाको श्रीमत अनुसार यज्ञको सिस्टम अनुसार गरिरहेको हुन्छ, बिना स्वार्थ अनि कुनै पनि मान सम्मान एक्स्ट्रा कुराहरूको वास्ता नगरिकन पुण्यको लागि, अनेक आत्माको भलाइको लागि, अरू आत्माले पनि ईश्वरीय सन्देश पाउन् भनेर जहाँ उसले खर्चिरहेको हुन्छ, बाबाको यज्ञमा जसले मद्दत गरिरहेको हुन्छ,
त्यो बच्चाको भविष्य 21 जन्मको लागि जम्मा भइरहेको हुन्छ। बाबा भन्दै हुनुहुन्छ, तुमको भी भविष्य 21 जन्मों के लिए राज्य भाग्य मिलता है। तुम्हारी यह नंबर 1 बैंक है, इसमें 4 आना डालो तो भविष्य में 1000 बन जाएगा। यो बाबाको यज्ञमा सेवा गर्ने ठाउँ कस्तो छ। त बाबाले भन्नुहुन्छ, तिमी यहाँ 4 आना राख, तिम्रो 1000 बन्छ। पत्थर से सोना बन जाएगा, तुम्हारी हर चीज पारस बन जाएगी। बाबा कहते, मीठे बच्चे, ऊंच पद पाना है तो माता पिता को पूरा फॉलो करो और अपनी कर्म इंद्रियों पर कंट्रोल रखो। अगर कर्म इंद्रियां वश नहीं, चलन ठीक नहीं, तो ऊंच पद से वंचित हो जाएंगे। ज्ञान को सार, सेवा को सार, कर्म इंद्रियां चञ्चल नहोस्, चलन एकदम राम्रो होस्। म धेरै ज्ञानी छु, ज्ञान धेरै सुनिरहेको छु, धेरै समय मैले योग लगाएँ, सेवा पनि गरेँ, तर मेरो चलन ठीक छैन, मेरो चरित्र ठीक छैन, त फेरि उच्च पद प्राप्त हुन सक्दैन। सेवाको तुलनामा त फेरि हाम्रो अवस्था ठीक भएन भने पनि हाम्रो प्राप्ति जो सेवाको फेरि नम्बर यतातिर ब्यालेन्स मिलेन। सबै विषयमा हामीले बराबर तरिकाले अगाडि बढ्नुपर्छ। अपने चलन को सुधारना है, जास्ती तमन्नाएं नहीं रखनी है। बाबा तुम बच्चों को कितना ज्ञान श्रृंगार कराए, सतयुग के महाराजा महारानी बनाते हैं, इसमें सहनशीलता का गुण बहुत अच्छा चाहिए। महाराजा महारानी बन्नको लागि, सतयुगी महाराजा महारानी बन्न, देवी देवता बन्न सहनशीलताको गुण चाहिन्छ। जसरी एउटा जड मूर्ति तयार गर्न पनि हतौडाको चोट ढुङ्गाले सहेको हुन्छ, जो ढुङ्गा टुट्छ त्यो मूर्ति बन्न योग्य हुँदैन। त्यस्तै यहाँ पनि चैतन्यमा देवी देवता बन्नको लागि यो जीवनमा केही न केही नसहिकन सबै कुरा सहन गर्नै नपरोस् अनि म देवता बन्छु, यो चाहिँ हुन सक्दैन। तल माथि सबै कुराहरू हुँदा हुँदै पनि सहन गरेर हामी अगाडि बढ्न सक्नुपर्छ। सहनशीलता का गुण बहुत अच्छा चाहिए, देह के ऊपर टू मच मोह नहीं होना चाहिए। देहको प्रति यति मोह हुन्छ कि त्यो देहलाई सजाउनमा, देहलाई बचाउनमा, देहलाई आराम दिलाउनमा मात्रै ध्यान छ भने अनि भविष्यको लागि त्यो देवताई संस्कारमा जानुको पुरुषार्थ हुँदैन, बुद्धि बाबासँग जाँदैन। बाबा भन्नुहुन्छ, बच्चे योग बल से भी काम लेना है। बाबा को कितनी भी खांसी आदि होती फिर भी सदैव सर्भिस पर तत्पर रहे। ब्रह्म बाबा जसको तनमा शिव बाबा आउनुभएको, ब्रह्मकै मुखबाट शिव बाबाले महावाक्य उच्चारित गर्ने। ब्रह्म बाबालाई पनि कति खोकी लाग्थ्यो, शिव बाबाले ठिक गर्दै पनि त हुन्थ्यो भन्ने ब्रह्म बाबालाई आउनुपर्ने हो नि, तर नै आफ्नै हिसाब किताब। त्यस्तै अब हिसाब किताब छ, अब शरीरलाई रोगी छ भनेर शरीरलाई मात्रै सम्हालेर बसेर बिना सेवा गरेर त हामी देवपद प्राप्त हुँदैन नि। जसोसुकै अवस्थामा पनि परेको बेलामा हामी सेवा गर्न तत्पर हुनुपर्छ। आफ्नो कर्तव्यबाट हामी च्युत हुन हुँदैन, पछाडि हट्नु हुँदैन, सेवा गर्दै जाने हो। तो बाबा भन्नुहुन्छ, टू मच मोह भी नहीं होना चाहिए, योग बल से काम लेना है। ज्ञान योग से श्रृंगार कर बच्चों को बाबा लायक बनाते हैं। तुम अभी ईश्वरीय गोद में, माता पिता की गोद में बैठे हो। बाबा ब्रह्मा मुख से तुम बच्चों को जन्म देते हैं। तो यह माँ हो गई, ब्रह्मा बाबा पुरुषको शरीर छ। शिव बाबाले ब्रह्माको द्वारा हामीलाई गोद लिनुभयो। ब्रह्मा मुखदेखि दिएको शिव बाबाले दिएको ज्ञान, यो गीता ज्ञानको द्वारा हाम्रो जन्म भयो भनेपछि ब्रह्मा हाम्रो माँ हुनुभयो। तुम अभी ईश्वरीय गोद में, माता पिता की गोद में बैठे हो। बाबा ब्रह्मा मुख से तुम बच्चों को जन्म देते हैं। तो यह माँ हो गई, परंतु तुम्हारी बुद्धि फिर भी शिव बाबा की तरफ जाती है। याद हामीले शिव बाबालाई नै गर्ने हो। तुम माता पिता हम बालक तेरे, तुम्हारी कृपा से सुख गाने रे। तुमको सर्वगुण संपन्न यहाँ बनना है। घड़ी घड़ी माया से हार नहीं खानी है। अच्छा, मीठे मीठे सिकिलदे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते।
रूहानी बच्चों की रूहानी बाप को याद प्यार, गुड मॉर्निंग और नमस्ते नमस्ते। यो छ अव्यक्त महावाक्यको केही अंश आजको लागि। सभी योग युक्त और युक्ति युक्त स्थिति में स्थित होते हुए अपना कार्य कर रहे हैं, क्योंकि वर्तमान समय प्रमाण संकल्प, वाणी और कर्म ये तीनों ही युक्ति युक्त चाहिए, तब ही संपन्न व संपूर्ण बन सकेंगे। चारों तरफ का वातावरण योग युक्त और युक्ति युक्त हो। जैसे युद्ध के मैदान में जब योद्धे युद्ध के लिए दुश्मन के सामने खड़े हुए होते हैं तो उनका अपने ऊपर और अपने शस्त्रों के ऊपर अर्थात अपनी शक्तियों के ऊपर कितनी अटेन्सन रहता है। त्यस्तै हामी हरेक बाबाको बच्चा अहिले सूक्ष्म रूपबाट युद्धको नै मैदानमा छौँ। बन्नु छ देवता, पुरानो आफूभित्रको आसुरीपना दुईटाको आपसमा लडाइँ हुन्छ। राम्रो शिक्षा पाएका छौँ, पुरानो नराम्रो संस्कारमाथि विजय प्राप्त गर्न छ। यसमा बाबा भन्नुहुन्छ अब अहिले चारैतर्फको वातावरण त दिनोदिन तमु प्रधान बन्दैछ। तमु प्रधान वातावरणको असर आफ्नो जीवनमा नपरोस्। बाबाले दिएको शिक्षा अनुसारको हाम्रो योगयुक्त जीवन बनोस्। यो दुईटालाई ब्यालेन्स राख्नको लागि हामीले आफ्नो मनको सङ्कल्पलाई, बाणीलाई र कर्मलाई हामीले कति ध्यान दिएर राम्रो बनाउनु पर्छ होला। बाबा यसमा ध्यान खिचाउँदै हुनुहुन्छ। अभी तो समय समीप आता जा रहा है। यह मानो युद्ध के मैदान में सामने आने का समय है। ऐसे समय में चारों ओर सर्व शक्तियों का स्वयं में अटेंशन चाहिए। अगर जरा भी अटेंशन कम होगा तो जैसे जैसे समय प्रमाण चारों ओर टेंशन बढ़ता जाता है, ऐसे ही चारों ओर टेंशन के वातावरण का प्रभाव युद्ध में उपस्थित हुए रूहानी पाण्डव सेना पर भी पड़ सकता है। तो नपरोस्, यसको लागि हामीले कति ध्यान दिनुपर्छ। दिन प्रतिदिन जैसे संपूर्णता का समय नज़दीक आता जाएगा तो दुनिया में टेंशन और भी बढ़ेगा, कम नहीं होगा। यो दुनियाँको आपद विपद टेंशन बाबा भन्नुहुन्छ तम प्रधान वातावरण, किनकि अब सतयुग आउँदैछ। चेन्ज हुने बेलामा जति पनि पाप आत्माहरू, पापाचार भ्रष्टाचारको यो वातावरणहरू, यो जति पनि नेगेटिभिटी छ अति भएर अन्त हुने हो। यो सबै सखाप हुनुपर्छ, चेन्ज हुनुपर्छ। त्यसको लागि जसले परमात्मासँग सम्पर्क राखेर आफ्नो यो अवस्था राम्रो बनाउँदैछ त्यो पुण्य आत्मामा त्यो पाप आत्माको असर नपरोस्। पुण्य आत्माले आफूलाई बनाउँदै गरेको स्थितिमा बाहिरको तमोगुणी वातावरणको असर नपरोस्। त्यसको लागि हामी हरेक परमात्माको बच्चा बनेर आफ्नो संस्कारलाई पुण्य बनाउँदै गरेका बच्चाहरूको लागि बाबाले यो विशेष ध्यान खिचाउँदै हुनुहुन्छ। अब दुनियाँको समय त जति जति यता बच्चाहरूको अवस्था सम्पन्नतातिर जान्छ, सतयुग नजिक आउने बेला हुन्छ, दुनियाँको टेन्सन धेरै बढ्छ, किन अति भएर अन्त हुनु छ। खिंचातान के जीवन का चारों ओर अनुभव होगा, जैसे कि चारों ओर से खिंचा हुआ होता है। एक तरफ से प्रकृति की छोटी छोटी आपदाओं के नुकसान का टेंशन, दूसरी तरफ इस दुनिया की गवर्नमेंट के कड़े लाज का टेंशन, तीसरी तरफ व्यवहार में कमी का टेंशन। अब सबैलाई यो अनुभव भइरहेको कुरा हो, दुनियाँमा यिनै टेन्सनहरू आज बढ्दो छ। और चौथी तरफ जो लौकिक संबंधी आदि से स्नेह और फ्रीडम होने के कारण खुशी की वासना अल्पकाल के लिए रहती है, वह भी समाप्त होकर भय की अनुभूति के टेंशन, चारों ओर का टेंशन लोगों में बढ़ना है। अब अहिले भएको छैन त, बाबाले भने जस्तै प्रकृतिको आपदको टेन्सन पनि आज बढ्दो छ। यो समस्या त्यस्तै लौकिक सम्बन्धबाट जो मनुष्य आत्माले स्नेह चाहने हो, फ्री हुन खोज्ने हो, आज भएको वातावरण यो बढेको छ। गभर्नमेन्टको तर्फबाट पनि जो मनुष्य आत्माको प्रति बाबाले भन्छ गभर्नमेन्टको जो कडा हैन जो नियमहरूको पनि टेन्सन दिनोदिन अब सबै कुराहरूको समस्या हुँदाखेरि त्यस्तै प्रकारको नियमहरू हुन्छन्। गभर्नमेन्टको कडा नियमको टेन्सन, अर्को तरफ
व्यवहारमा कमीको टेन्सन, उसले यस्तो गर्नुपर्ने भनिन्छ, अर्काको तर्फबाट आशा हुन्छ, अर्कालाई दोषारोपण गर्छौँ, तर कमी त दोहोरै भइरहेको हुन्छ, तर सबैलाई आफू ठिक छु जस्तो लाग्छ, अर्कोले गलत गरेको जस्तो लाग्छ, व्यवहारमा कमीको महसुस हुन्छ, अर्काले आफूलाई गर्नुपर्ने राम्रो व्यवहारको कमीको महसुस हुने, मैले अरूलाई कतिको राम्रो गर्न सकेको छु त्यो त त्यतातिर ध्यान जाँदैन। यी सबै कुराहरू दुनियाँमा आज बढ्दो नै छ। यो दुनियाँको यस्तो प्रकारको टेन्सनको असर यी बन्दै गरेका पुण्य आत्मामा नपरोस्। बाबा भन्नुहुन्छ चारों ओर के टेंशन में आत्माएं तड़पेगी और जहाँ जाएगी वहाँ टेंशन। जैसे शरीर में कोई नस खींच जाती है तो कितनी परेशान होती है, दिमाग खींचा हुआ रहता है, घाउचुट हुन्छ एक ठाउँमा तर ध्यान त्यतै जान्छ, टेन्सन हुन्छ। ऐसे ही यह वातावरण बढ़ता जाएगा। यस्तो यस्तो सीन आज दुनियाँमा देखिन्छ, यस्तो यस्तो समाचार सुनिन्छ, जो हुनै नसक्ने कुराहरू भइरहेको हुन्छ, त्यतातिर ध्यान जान्छ। मनुष्य आत्मालाई हो यो दुनियाँ त यस्तो छ, कस्तो भयो यो दुनियाँ, टेन्सन तनाव, आफ्नो हातले केही गर्न नपरे पनि देखेर सुनेर पनि आज मनुष्य आत्मालाई टेन्सन भइरहेको हुन्छ। ऐसे ही वातावरण बढ़ता जाएगा तो दिमाग खिंचा हुआ रहता, जैसे कि कोई ठिकाना नजर नहीं आएगा कि क्या करें। अगर हाँ करें तो भी खिचावट, ना करें तो भी खिचावट। आजको हाल यस्तै छ। बाबा हामीलाई यो दुनियाँको सारा नजारा यहीँ बसेर पनि बाबाले देखाइरहनु भएको छ। ऐसा वातावरण बनता जाएगा, कमाए तो भी मुस्किल, न कमाए तो भी मुस्किल। छैन त दुनियाँमा अहिले यही छ। धन भएर पनि सुख छैन, नभएर पनि सुख छैन, कमाउन जाउँ पनि सुख छैन, गाह्रो छ, कमाउन नजाउँ पनि फेरि त्यो नभइकन गाह्रो छ। यसरी दुनियाँको यस्तो प्रकारको अवस्था आज सृजित छ। इकट्ठा करें तो भी मुश्किल, न करें तो भी मुश्किल। तो ऐसे टाइम पर चारों ओर के टेंशन का प्रभाव रूहानी पाण्डव सेना पर न हो। त्यसकारण हामी दुनियाँको वातावरण त कस्तो कस्तो बढ्दै रहेछ त, यो कुरा यो अव्यक्त मुरली हैन बाबाले पहिलेबाट यसरी बाप दादाले हामीलाई बताउँदै आउनुभयो। आज अतिभन्दा अति यो भनेको कुराहरू भइरहेको छ, सिन देखिरहेको छ। स्वयं को टेंशन में आने की समस्याएं न भी हो, लेकिन वातावरण का प्रभाव कमजोर आत्मा पर सहज ही हो जाता है। भय का सोच कि क्या होगा, भले आफ्नो व्यक्तिगत हिसाबले यसो हेर्दा घर परिवार चलिरहेकै छ, आफूलाई कोही पनि नोक्सान भएको छैन भने पनि विश्वको समाचार, देशको समाचार, समाजको समाचार, छरछिमेकको समाचार देख्दा पनि मनुष्य आत्मालाई त अवश्य पनि असर त पर्छ नि यसको। कि भय का सोच कि क्या होगा, कैसे होगा, इन बातों का प्रभाव न हो, उसके लिए कोई न कोई बीच बीच में ईश्वरीय याद की यात्रा का विशेष प्रोग्राम मधुबन द्वारा आर्टिफिशियल जाते रहना चाहिए, जिससे कि आत्माओं का किला मजबूत रहेगा। त्यही भएर बाबाले बेला बेलामा सङ्गठनमा हामीलाई योगको लागि डाइरेक्सन दिइरहनुहुन्छ। ठाउँ ठाउँमा ब्राह्मण परिवारको राम्रो सङ्कल्पले दुनियाँमा राम्रो वातावरण जाओस् र वातावरणको नराम्रो सङ्कल्पको असर हाम्रो स्थितिमा नपरोस्, दुनियाँको तडपेको आत्मालाई पनि शान्तिको फिलिङ होस्, त्यसको लागि योगको अभ्यासको तर्फ बाबा ध्यान दिँदै हुनुहुन्छ। हामी बच्चाहरूको ध्यान खिचाउँदै हुनुहुन्छ। आजकल सर्विस भी बहुत बढ़ेगी, लेकिन बढ़ने के साथ साथ युक्ति युक्त भी बहुत चाहिए। आजकल संबंध और संपर्क में रहने वाले ज़्यादा आएंगे। ज्ञान योगको गहिराईमा जाने वाला भन्दा अब आउने वाला बाबाको बच्चाहरू संबंध संपर्कमा रहने वाला धेरै हुन्छन्। स्वरूप बनने वाले कम आएंगे, सब एक जैसे नहीं निकलेंगे। अनि ब्यालेन्स राख्न गाह्रो हुन्छ नि। कोही बढी ज्ञान बुझेको ज्ञानको गहिराईमा जानेवाला बच्चा छ, कोही माथि माथि पढ्नेवाला बच्चा छ, सबैले त्यही रूपबाट उसले कसरी हेरिरहेको हुन्छ। त्यो सबै एकै प्रकारको बच्चा हुन ब्यालेन्स राख्न पनि युक्तियुक्त भएर चल्नुपर्छ। दिन प्रतिदिन क्वालिटी भी कमजोर आत्माओं अर्थात प्रजा की संख्या ज़्यादा आएगी। उन्हें एक बात अच्छी लगेगी, दो नहीं लगेगी। भगवानको यज्ञ, भगवानको कारोबार, यो निमित्त आत्माहरू, यो ब्राह्मण परिवारको सङ्गठनमा कतिपय आत्माहरूलाई राम्रै कुरा पनि नराम्रो लाग्छ। एउटा कुरा राम्रो लाग्ला, दुईटा कुरा नराम्रो लाग्ला, यो पनि
नयाँ कुरा होइन। यो भगवानुवाच बाबाले यो सिकाइरहनु भएको छ। त्यस कारण सबैले सबै कुरा राम्रै मान्छ भन्ने पनि छैन। त्यहाँनिर पनि हामी कहाँनिर हामी मौन बस्नुपर्छ, कहाँनिर हामी त्यसलाई वास्ता गर्नु हुँदैन, कहाँनिर उसलाई हामीले सम्झाउनुपर्छ, कहाँ सम्झाउनु हुँदैन, नसम्झाइकन बस्नुपर्छ। सबै कुराहरू हामीले यो युक्ति यो जान्नुपर्छ। सब बातों में निश्चय नहीं होगा तो संपर्क वालों को भी उनको जो चाहिए उसी प्रमाण उनको संपर्क में रखते रहना चाहिए। सबैलाई एकै तरिकाले पहिल्यै तरिकाले ज्ञान सुनाएर पनि राम्रो लाग्दैन। अनि कस्तो कस्तो अपेक्षाले मनुष्य आत्माहरू आउँछन्। समय जैसे नाजुक आता जाएगा वैसे समस्या प्रमाण भी उनके लिए रेगुलर स्टूडेंट बनना भी मुश्किल होगा। लेकिन संपर्क में ढेर के ढेर आएंगे क्योंकि लास्ट समय है ना। अत नि यो ठिक हो, राम्रो ज्ञानको केही कुराहरू राम्रो लाग्छ, सबै कुरा राम्रो लाग्छ। दिनदिनै आउन कतिपय आत्माहरू सक्दैनन्। बाबा भन्नुहुन्छ समय अनुसार। तो लास्ट पोज कैसा होता है, जैसे पहले उछल उमंग उत्साह होता है, वह बिरला कोई का होगा। मेजॉरिटी संबंध और संपर्क वाले आएंगे तो यह अटेंशन चाहिए। ऐसे नहीं कि संपर्क वाली हुए संपर्क से भी उन्हें वंचित कर दो। खाली याद कोई भी न जाए। नियमों पर भी चल नहीं पाते हैं लेकिन वह इस नियम में रहना चाहते हैं। अबको वातावरण, अबको समयमा बाबाको घरमा आउने बच्चाहरू स्नेही हुन्छन् तर नियममा चल्न सक्दैनन्। नियम मन पर्दैन, नियममा चल्नै सक्दैन, राम्रो लागे पनि उसले गर्न सक्दैन। तर यो नियममा चल्ने होइन के अरे भनेर घृणा गर्न पनि मिल्दैन। उसलाई उसकै स्थानमा राखेर सम्पर्क चाहिँ बनाइराख्नुपर्छ। बाबा भन्नुहुन्छ खाली याद कोई भी न जाए, नियमों पर बल नहीं चल पाते लेकिन वह स्नेह में रहना चाहते हैं। तो ऐसी आत्माओं का भी अटेंशन जरूर रखना है। समझ लेना चाहिए कि यह ग्रुप इसी प्रमाण तीसरी स्टेज वाला है। सबै बाबाको बच्चा एकै प्रकारको हुँदैन। सतो रजो तमो त्यसरी जसरी आत्माको अलग अलग स्टेज छ, बाबाको बच्चाहरूको पनि सुरुको साकार बाबाको पालाको अलग स्टेज, त्यसपछि अव्यक्त पाठको अब यस पनि अन्तिम समय आउँदै जाँदा सबै बच्चाको स्थिति हुँदैन, त्यही कमजोर आत्माहरू पनि आउँछन्। तो उनको भी उसी प्रमाण हैंडलिंग मिलनी चाहिए। अच्छा, ओम शांति। यो छ लास्टमा बाबाको वरदान। स्नेह के पीछे सर्व कमजोरियों को कुर्बान करने वाले समर्थी स्वरूप भव। स्नेह के पीछे सर्व कमजोरियों को कुर्बान करने वाले समर्थी स्वरूप भव। विस्तार में स्नेह की निशानी है कुर्बानी। स्नेह के पीछे कुर्बान करने में कोई मुश्किल व असंभव बात भी संभव और सहज अनुभव होती है। जोसँग स्नेह छ उसले भनेको जे कुरा पनि गर्न सजिलो लाग्छ। त्यो स्नेह बाबासँग छ भने त्यसरी नै बाबाको सत्य कुराहरूलाई हामीले सबै कुरा पालन गर्नमा, कुर्बान जानमा हामीलाई सजिलो हुन्छ। त बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ, बच्चे समर्थी स्वरूप के वरदान द्वारा सर्व कमजोरियों को मजबूरी से नहीं दिल से कुर्बान करो, क्योंकि सत्य बाबा के पास सत्य ही स्वीकार होता है। सिर्फ बाबा के स्नेह के गीत नहीं गाओ, लेकिन स्वयं बाबा समान अव्यक्त स्थिति स्वरूप बनो जो सब आपके गीत गाए। मेरो बाबासँग स्नेह छ भनेर मात्रै हुँदैन, स्नेही मात्रै बनेर हुँदैन। बाबा भन्नुहुन्छ स्नेहको साथसाथमा यस्तो शक्ति सम्पन्न आफूलाई बनाऊ, यस्तो समर्थ बनाऊ, त्यो समर्थीले आफ्नो कमजोरी पनि भस्म हुन सकोस् अनि सबैले महिमाको गीत गाउन्। जसरी ब्रह्म बाबाको गीत आज सबैले गाइरहेको छ। ब्रह्म बाबाले त्यो अव्यक्त अवस्थालाई प्राप्त गर्नुभयो। त बाबा चाहनुहुन्छ तिमी बच्चाहरू पनि यसरी नै समर्थी स्वरूप बन। स्लोगन, संकल्प व स्वप्न में भी एक दिलाराम की याद रहे। संकल्प व स्वप्न में भी एक दिलाराम की याद रहे, तब कहेंगे सच्चे तपस्वी। सच्चा तपस्वी भनेको कस्तोलाई भनिने रहेछ त, संकल्प र स्वप्नमा पनि बस एक भगवानको याद, हैन। व्यर्थ कुराहरू, नेगेटिभ कुराहरू, व्यक्ति वस्तुप्रतिको लगावका चिन्तनहरू केही छैन, बस एक बाबा।
हैन। तो बाबा भन्नुहुन्छ तब कहेंगे सच्चे तपस्वी। संकल्प व स्वप्न में भी एक दिलाराम की याद रहे तब कहेंगे सच्चे तपस्वी। मुरली को मुख्य सारमा हामीले के सुनेका थियौं। मीठे बच्चे, एक बाबा की याद से तुम्हें सुप्रीम बनना है, तो भूले चुके भी किसी और को याद नहीं करना। अच्छा, ओम शान्ति। अब आज यो छ बाबा समान, ब्रह्म बाबा समान बन्नको लागि जुन पुरुषार्थ हामीले जनवरीको 1 तारिखबाट गर्दै आइरहेका थियौँ, ताकि बाबाको विशेषतालाई सुन्दै गरेर हामीले योग तपस्या गर्दै गर्दा ब्रह्म बाबाको कुराहरूलाई, ब्रह्म बाबाको पुरुषार्थलाई, ब्रह्म बाबाको अवस्थाहरूलाई, विशेषतालाई हेर्दै चिन्तन गर्दै याद गर्दै गर्दा हाम्रो पनि त्यो अवस्था बनोस् भनेर जुन यादको यात्रा गर्दै थियौँ, अवस्थालाई राम्रो बनाउने रेस गर्दै थियौँ, जो तपस्या गर्दै थियौँ, त यो पोइन्ट पनि हामी सुन्दै आइरहेका थियौँ त्यसरी नै हैन। यो अवस्था बनाउनको लागि त आज विशेष त्यो दिन आइपुग्यो, 18 जनवरीको दिन। त आजको लागि यो 18औं पोइन्ट हामी आज सुन्दैछौँ। 17 पोइन्ट त हामीले सुनिसक्यौँ हिजोसम्ममा। दैनिक एक पोइन्ट हामी सुन्दै आइरहेका थियौँ ब्रह्म बाबा सम्बन्धी। त आज हामी 18 नम्बरको पोइन्ट सुन्दैछौँ, अव्यक्त से व्यक्त में आने का अभ्यास। जो ब्रह्म बाबाले गर्नुभएको थियो त्यो हामीलाई गर्नु छ। जैसे ब्रह्मा बाप अव्यक्त होते व्यक्त में प्रवेश होकर कार्य करते हैं, वैसे आप बच्चे अपने अव्यक्त स्थिति में रह व्यक्त कर्म इंद्रियों से कर्म कराओ। दृष्टि, वाणी, संकल्प सब बाप समान हो। जैसे ब्रह्मा बाप बेहद का बाप है, ऐसे बच्चों को भी बाबा समान बनना है। जितनी समीपता उतनी समानता। अंत में आप बच्चे भी अपनी रचना के रचयिता बनकर प्रैक्टिकल में यह अनुभव करेंगे, जैसे बाबा को अपनी रचना देख रचयिता के स्वरूप की स्मृति स्वतः रहती है। ऐसी स्टेज आप बच्चों की भी नंबरवार आनी है। जस्तो ब्रह्म बाबाको स्टेज थियो त्यस्तै हामी बच्चाहरूको स्टेज पनि बाबाले भने नम्बरवार आउने। अर्थात् ब्रह्मा बाबा त श्रीकृष्णको पद पाउनुको योग्य बन्नुभयो, त्यस्तै मम्मा बन्नुभयो, राधा अर्थात् लक्ष्मी बन्नको योग्य बन्नुभयो। हामी सबै बच्चाहरू पनि कृष्ण नै त हामी बन्दैनौँ, लक्ष्मी त हामी बन्दैनौँ, नारायण त बन्दैनौँ, तर त्यसको पछि पछि जो आफ्नो आफ्नो पदमा पुग्नको लागि अहिलेको नम्बरवार पुरुषार्थले त्यो नम्बरवार पदमा स्थापित हुनको लागि पनि आफ्नो पदमा पुग्ने सम्पन्नताको अवस्था चाहिँ हामी सबैको बन्नुपर्छ। सम्पन्न बन्ने लक्ष्य ब्रह्म बाबा समान बन्ने राख्दा राख्दै पनि ब्रह्म बाबा समान नबने पनि आफ्नो पदको सम्पन्नतामा हामी सबै पुग्छौँ। त्यो पुग्नको लागि पनि बिना पुरुषार्थ चाहिँ हुँदैन। सबै ब्रह्मा जस्तै गर्न कहाँ सकिन्छ र भनेर पनि, या सबै कृष्ण बन्न सकिन भनेर पनि लक्ष्य नै उच्च राखेन भने त्यत्तिको पनि बनिन्न जो हामी बन्नुपर्ने थियो। त्यसकारण हामीले यो आफ्नो अव्यक्त अवस्थालाई अहिले व्यक्तमा हुँदाहुँदै पनि अव्यक्त स्थितिको अनुभूति गर्नेको र गराउनेको यो अभ्यास हामी हरेक बच्चाले जरुर गर्नुपर्छ। र खास गरी आजको दिनमा हैन हामी ब्रह्म बाबालाई सम्झिन्छौँ। हामी सबै ब्रह्म बच्चाहरूको लागि, ब्राह्मण बच्चाहरूको लागि त यो विशेष दिन जसरी लौकिकमा पनि आफ्ना मातापिताहरूलाई कहिल्यै नसम्झे पनि यो तिथि भनेर याद गर्ने, श्राद्ध गर्ने चलन छ। आफ्नो श्रद्धा भाव प्रकट गर्नको लागि आफ्नो विधिले सम्झिन्छन्। त्यस्तै हामी सबै ब्रह्मा कुमार कुमारीको लागि अघि पनि बाबाले मुरलीमा भन्नुभयो, तिम्रो त आमा हो। त हाम्रो आमा भने पनि साकारमा शरीर पुरुषको हुँदाखेरि ब्रह्म बाबा हामीले भन्छौँ, मम्मालाई आमाको रूपमा, ब्रह्म बाबालाई बाबाको रूपमा स्वीकारेकै छौँ। शिव बाबा हाम्रो बाबा ब्रह्मा माँ हुनुभयो, चाहे माताको रूपमा मानौँ चाहे पिताको रूपमा मानौँ, तर ब्रह्मा हाम्रो लागि आदर्श। त उहाँले यो ब्रह्मा बाबाले शिव बाबाले दिएको शिक्षालाई जीवनमा अपनाएर लागू गरेर जस्तोसुकै विपरीत परिस्थितिमा पनि यसरी कस्तो कस्तो पुरुषार्थ ब्रह्मा बाबाद्वारा भयो, सबै कुरा आजसम्म सुनेका कुराहरूलाई
याद गर्दै अब त्यस्तै हामी पनि बन्नु छ भने विशेष सङ्कल्प गर्दै गर्दै यो जनवरी महिनामा तपस्या गर्दै आउँदा आजको दिनमा त विशेष प्रण हामीले गर्नुपर्छ। जुन प्रण गरेर आफूभित्र कमजोरीलाई जहाँ हामीले मेटाउँछौँ त्यो नै सच्चा ब्रह्मा बाबाको प्रति हाम्रो श्रद्धाञ्जली हुन जान्छ। जसरी कोही हैन देहत्याग गरेको व्यक्तिलाई भावपूर्ण श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, आफ्नै किसिमले कसैले सत नमन विभिन्न शब्द पुष्पको द्वारा श्रद्धाञ्जली दिने चलन हुन्छ। शब्दको द्वारा त आज हामीले पनि दिन्छौँ। ब्रह्म बाबाको बारेमा हामीले कति चर्चा परिचर्चा गर्छौँ। त्यस्तै आज हामीले विशेष मौनमा ध्यान दिन्छौँ, तपस्यामा ध्यान दिन्छौँ, सबै कुराहरू हामीले गरिरहेकै छौँ। तर विशेष बाबाले हामीलाई ध्यान खिचाउनु भएको ब्रह्मा बाबा जस्तै शक्ति सम्पन्न बनेर आफूभित्र कमजोरीलाई पनि तिमीले नाश गर। त आजको मुरलीमा बाबाले हाम्रो प्रति दिएका शिक्षाहरूमा पनि यही नै छ। र आज विशेष हामीले ब्रह्मा बाबालाई याद गर्दै शिव बाबालाई भोग जहाँ अर्पण गर्छौँ त्यस क्रममा हामीले विशेष ब्रह्मा बाबाको प्रति श्रद्धाञ्जलीका भावना प्रकट गर्दै गर्दा, मनमा चिन्तन गर्दै गर्दा आफूभित्रका कमजोरीहरूलाई पनि खत्तम गर्नको लागि आफ्नो कमजोरीलाई केलाएर हेरौँ। के ममा छ, कुन कुरा मैले मेटाउन अब जरुरी छ त? किनकि मलाई सतयुगमा जानु छ, सुखधाममा जानु छ। त्यो ब्रह्मा बाबा जहाँ श्रीकृष्ण बनेर आउनको योग्य बनेर जानुभयो। यही शिक्षाले ब्रह्मा बाबा बुढो पनि हुनुहुन्थ्यो, ब्रह्मा बाबा गृहस्थी पनि हुनुहुन्थ्यो, ब्रह्मा बाबा रोगी पनि हुनुहुन्थ्यो। सबै कुरा हुँदा हुँदै पनि व्यापार धन्दा कारोबार सबै कुरा मान पद प्रतिष्ठामा कोही कमी नभएको एउटा ब्रह्मा बाबा जसले हैन सबै कुरालाई त्यागेर ब्यालेन्स मिलाएर, जसले शिव बाबाको आज्ञालाई सिरोपर गरेर शिव बाबाले दिएको शिक्षालाई जीवनमा लागू गरेर आज सबैको मनमा बस्नुको, दिलमा बस्नुको योग्य बन्नुभयो। आज प्रत्येक ब्रह्मावत्सले, लाखौँ ब्रह्मावत्सले आज ब्रह्मा बाबालाई कति याद गर्छन्। ब्रह्मा कुमार कुमारीले मात्र होइन, संसारको आत्माले पनि भक्ति मार्गमा सृष्टिकर्ता ब्रह्मा भनेर याद गर्छन्। त्यस्तो दिलमा बस्नुको योग्य ब्रह्मा बाबा बन्नुभयो। यस्तै हामीले पनि ब्रह्मा बाबाको जस्तै कर्म गर्दै गयौँ र कदममा कदम राख्दै गयौँ भने त्यो ब्रह्मा बाबा कदममा कदम राख्दै गएपछि हामी पनि त्यो समान स्थिति प्राप्त गर्न सक्छौँ। त्यसको लागि केवल ब्रह्मा बाबाको महिमा मात्र गरेर हुँदैन। ब्रह्मा बाबाले गरेको त्याग, तपस्या, बलिदान ती सबै कुराहरूलाई हेरेर हामीले पनि बाबाले भने जस्तै गरेर जीवनमा सहनशीलताको गुणलाई धारण गर्दै त्यागी बन्दै आफ्नो कमजोरीलाई हामीले सहा गर्न सकौँ। र आजको दिनले हामीलाई प्रेरणा दिएको छ। यसरी नै आज हामीले विशेष प्रण गरौँ। जहाँ हामीले प्रण गर्छौँ त्यहाँ हामीलाई ब्रह्मा बाबाको पनि आज एक्स्ट्रा वरदान प्राप्त हुन्छ। शिव बाबाको वरदान त सधैँ छँदैछ। यसरी यो ब्रह्मा बाबाको वरदानलाई प्राप्त गरौँ आजको दिनमा। र हामी सबै मिलेर सङ्गठित रूपबाट जुन सङ्कल्प गर्छौँ सङ्गठनमा, जसरी धेरै त्यो रस्सीहरू पनि बाटिएको छ भने त्यो डोरी बलियो हुन्छ, सिङ्गलमा हुँदैन। त्यस्तै सङ्गठित रूपबाट आज हामी जहाँ योग गर्दैछौँ हामी सबैले त यहाँभित्र सङ्गठन पनि एक अर्काको राम्रो भाइब्रेसनले पनि हामीलाई सपोर्ट गर्छ। र आजको दिनमा हामीले यही कुरामा ध्यान दिनेछौँ कि आफूभित्रको कमी कमजोरी मेटियोन् र विशेष ब्रह्मा बाबालाई यसरी नै हामीले श्रद्धासुमन अर्पित गरौँ। ब्रह्मा बाबाको यो आजको स्मृति दिवसको उपलक्ष्यमा, यो अवसरमा हामीले ब्रह्मा बाबालाई धेरै धेरै श्रद्धासुमन व्यक्त गर्छौँ। त यसरी नै हामीले गरौँ र आज विशेष विश्व शान्ति दिवसको रूपमा हामीले मनाएर शान्तमा रहेर शान्तिको अनुभूति आजको दिनमा हामीले गर्नेछौँ। ओम शान्ति। आपके आभार में पुलकित हुआ
जग नहीं जब तक है ये धरती गगन। आपके आभार में पुलकित हुआ गाता है मन, प्यारे ब्रह्मा बाबा। विश्व में हम बच्चों को प्रत्यक्ष करने के लिए व्यक्त तन का त्याग कर अव्यक्त साधन ले लिए। प्यार इतना है वतन से अब भी होता आगमन, प्यार इतना है वतन से अब भी होता आगमन। आपके आभार में पुलकित हुआ गाता है मन, प्यारे ब्रह्मा बाबा। आपको तीरथ बनाकर नाम जग में कर दिया, हे भागीरथ ज्ञान गंगा है धरा पर ला दिया। धन्य धरती कर रही है आपका शत शत नमन, धन्य धरती कर रही है आपका शत शत नमन। आपके